नमस्कार, गुड मर्निङ टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आएका छौँ। आज विशेष त हाम्रो कुराकानी नेपालको कानुनी व्यवस्था, त्यसमा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिकको अधिकार र कानुनी व्यवस्थाको विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधियोक्ता तथा कानुनविद राजेन्द्र शर्मा। उहाँ चाहिँ महिला तथा बालबालिका सेवा केन्द्रको कानुनी सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरी उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको कानुनी सल्लाहकार हुनुहुन्छ। राजनीतिक विश्लेषक, परराष्ट्रविद पनि उहाँ हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, प्रसन्न सर, आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। चिया लिँदै कुराकानी गरौँ। चिया लिने गर्नु भएको छ नि? लिन्छु हजुर। अहिले यो पछिल्लो समयमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ? एकदमै हामीले अभियान चलाइरहेका छौँ महिला बालबालिका र ज्येष्ठ नागरिकको हकमा। त्यो अभियान अन्तर्गत चाहिँ लगभग धेरै जिल्लाहरू पुग्नुपर्छ। त्यसले गर्दाखेरि भ्याइ नभ्याइ नै जस्तो छ। अलिकति अभियानकै बारेमा जानकारी गराइदिनु हजुर। यो खास गरिकन जबदेखि मैले लैङ्गिक न्यायमा एक खालको विशेषज्ञता हासिल गरियो, त्यसपछि मेरो गुरुआमा यो गीता पाठक सङ्ग्रहलाई र मेरो आमा जसले चाहिँ सानैदेखि पीडितको पक्षमा काम गर्नुपर्छ भनेर उहाँ पनि आफै लागि पर्नुहुन्थ्यो। काहीँ कुनै घटनाहरू घट्यो, कोही महिला बालबालिका ज्येष्ठ नागरिकहरू पीडित भयो भने उहाँ पनि जानुहुन्थ्यो। अनि त्यो मेरो आमा र मेरो गुरुआमा दुईवटाले मलाई चाहिँ यस्तो प्रेरणा दिनुभयो कि अब त झन् यो विषयमा विशेषज्ञता हासिल गरिसकेपछि झन् बढी लाग्नुपर्छ भनेर प्रेरणा दिनुभयो। त्यसकारण त्यसपछि चाहिँ अझ बढी यो क्षेत्रमा लागियो। हजुर, अब कार्यक्रमको सुरुवातमा हामी यो विषयमा त हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। सुरुवातमा सर, हजुरले अधियोक्ता बन्ने सोच कसरी बनाउनु भयो? सानैदेखि थियो या कसरी बन्नुभयो सर? म चाहिँ सानोमा चाहिँ मेरो फरक विषय थियो। म साइन्समा अलि राम्रो थिएँ, मेरो क्लासको म टपर पनि हो, साइन्समा सबैभन्दा बढी नम्बर ल्याएको हुनाले म साइन्ससँग रिलेटेड कुनै विषयलाई रोज्नुपर्छ माथिल्लो तहमा पुगेपछि भन्ने सोचमा थिएँ। तर त्यो बिचमा आमाले पीडितको पक्षमा धेरै दौडधुप अनि काम गरेको देख्दाखेरि, अनि कसैलाई समस्या पऱ्यो भने उहाँलाई बोलाउन आउने अनि उहाँले गएर बसेर समाधान गरिदिने, त्यस्तो भइसकेपछि हजुर म चाहिँ बर्दिया हजुर म जन्मेको चाहिँ लमजुङमा, त्यसपछि चितवन हुँदै बर्दिया पुग्यो हजुर। बढी जसो मेरो बाँकी बर्दियामा भयो नि, अन्त त्यसपछि गएर काठमाडौँमा पछि। अनि यो बिचमा चाहिँ के भइदियो भने त्यो देखिसकेपछि त्यो पीडालाई सम्बोधन गर्दाखेरि एउटा साँच्चैकै धर्म कर्म गरे जस्तो पनि महसुस हुने, र त्यो एउटालाई गरिसकेपछि अर्कोले आश गरेर फेरि बोलाउने गर्दा गर्दै त्यहाँबाट उम्किन गाह्रो भएछ हामीलाई। अनि त्यो भएपछि ओहो, गर्दै गर्दै जाँदाखेरि अलिकति त्यस्तोमा चाहिँ कानुनको दक्षता हासिल गरेको, कानुन बुझेको मान्छे भयो भने झन् सजिलो हुन्छ भन्ने बुझिसकेपछि, अनि त्यो एउटा त्यो वातावरण क्रिएट हुँदै हुँदै गएर चाहिँ त्यो प्रेरणाले मलाई छोइरहेको थियो। त्यसपछि मेरो मामा जसले चाहिँ सानैदेखि पढाइमा गाइड गर्नुहुन्थ्यो, मलाई चाहिँ फर्स्ट सेकेन्ड बन्नलाई प्रेरित गर्नुहुन्थ्यो। मेरो कान्छोभामा उहाँ चाहिँ मेडिकल सेक्टरको, अनि उहाँले चाहिँ कानुनी क्षेत्रमा पर्ने कुराहरू आफ्नो घर परिवार सन्तान नातागोतामा ल पढेको कोही पनि नभएपछि एकजना त चाहिँदो रहेछ भनेर, र यो अलिकति प्राविधिक जस्तो खालको पनि बेरोजगार हुनु नपर्ने विषय जस्तो मानेर उहाँले ल लर्नै पढ्नुपर्छ भनेर प्रेरित गर्नुभयो। त्यसपछि अनि कानुनतिर आयो। कति सहज असहज रहेछ नेपालमा अब कानुन पढिसकेपछि, पढ्न र पढिसकेपछि चाहिँ काम गर्न चाहिँ यस्तो छ। सुरुमा चाहिँ मान्छे अलिकति होपलेस जस्तो हुन्छ हाम्रो पेसामा, त्यो मलाई लाग्छ जुनसुकै क्षेत्रमा पनि विभिन्न व्यवसाय पेसा कारोबार गर्दाखेरि सुरुमा भने जस्तो भएन भने मान्छे अलिकति आत्तिने, अनि तर गर्दै गएपछि मान्छे जोडिँदै जान्छ अनि त्यसपछि त्यसले पिकअप लिँदो रहेछ। अब म ठ्याक्कै मेरो त्यही हो कथा, सुरुमा एकदम राम्रो लाग्यो, रहर लाग्यो, नयाँ नयाँ कुराहरू कानुन ए यो विषयमा यस्तो हुँदो रहेछ भने खुब आनन्द आयो, पढ्न पनि खुब जाँगर चल्थ्यो। त्यसपछि जब प्र्याक्टिसमा आयो, प्र्याक्टिसमा आउँदाखेरि मैले लोकसेवा दिने जागिर खाने भन्दा पनि प्र्याक्टिसमा आएर आफ्नो स्वतन्त्र तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मानसिकताले प्र्याक्टिसमा आउन सुरु गरेँ। प्र्याक्टिसमा पनि राम्रै लयरका मैले चान्स पाएँ मेरो उसले,
यो कानुन मन्त्री पनि हुनुभएको थियो बिचमा गोविन्द बन्दी, उहाँसँग 10 वर्ष मैले काम गर्ने मौका पाएँ र त्यो सुरु सुरुमा चाहिँ कामको लोड बढी हुन्थ्यो, बुझ्न गाह्रो हुन्थ्यो, तर त्यो एकदम चलेको लफम भएको हुनाले मलाई चाहिँ के भयो भने छिट्टो सिक्ने मौका पाएँ। जब सिकिसकेपछि त मान्छे आफै डिमान्ड आउँदो रहेछ, आफै बोलाउँदो रहेछ, आफै त्यो बन्दै जाँदो रहेछ, सम्बन्धहरूको विकास हुँदै जाँदो रहेछ। अनि त्यसले गर्दाखेरि के भइदियो भने मैले त्यति धेरै अप्ठ्यारो झेल्नु परेन, छोटो सुरुमा अलि हल्का डर चिन्ता के हुन्छ जस्तो भए तापनि पछि त्यसले चाहिँ उग्लिँदै गयो। त्यसमा पनि जब अलिकति विशेषज्ञताको जमाना आयो, अब कुनै विषयमा चाहिँ विशेषज्ञता हासिल गरेर गर्नुपर्छ भन्ने कुरा आइसकेपछि त्यो पनि मैले बेलैमा गरेछु जस्तो लाग्यो। मैले विशेषज्ञता हासिल गर्ने बित्तिकै लैङ्गिक न्यायमा मलाई तुरुन्तै धेरैवटा संस्थाहरू, महिलासँग सम्बन्धित, ज्येष नागरिकसँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित लगभग 8-9 वटा संस्थाले मलाई चाहिँ ल हामीलाई चाहिँ स्रोत व्यक्तिको रूपमा काम गर्नु पर्यो भन्नुभयो। अनि त्यही बिचमा फेरि के भइदियो भने महिलाहरूको प्रोग्राममा जाँदाखेरि देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महिला बालबालिकाको क्षेत्रमा काम गर्ने क्रममा अरू बाहिरको संस्थाहरूसँग पनि जोडिएँ र राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय अवार्डहरू पनि पाएँ मैले, किनभने खास गरिकन यो मानव बेचबिखन मैले काम गर्ने क्रममा धेरै दिदीबहिनीहरूलाई त्यही न्याय दिलाउनलाई पहल गरियो, उद्धार गरियो विदेशमा बन्धक बनाइएकालाई। अनि त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ त्यो न्युज पेपरहरूमा आउँदथ्यो, कान्तिपुर लगायत विभिन्न त्यति बेला चाहिँ धेरै पत्रिकाहरूमा न्युज आउँदो रहेछ। अनि त्यो चाहिँ फलो गर्ने निकाय पनि हुँदो रहेछ अमेरिकन एम्बेसीको, अनि उहाँले बोलाएर हौसला पनि दिनुभयो, तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ, ल तपाईँको पीडितको हामीले नाम दिन नमिले पनि हामीले त्यो तथ्याङ्कहरू अनि हामी पनि सहयोग गर्छौँ भनेर उहाँहरूले कुनै अब त्यहाँको सरकारलाई भन्नुपर्ने भयो विदेशमा भने त्यो उहाँहरूले पनि पहल गर्नुभयो। कतिपय जस्तै माइती नेपालसँग रिलेटेड केसहरू थिए, कोही बाहिरका थिए, कोही कस्ता थिए, तर त्यसमा चाहिँ भारतीय प्रहरीहरू अनि बेलायतकै प्रहरीहरू, अमेरिकाका उनीहरूले पनि र खाडी मुलुकका अनि मलेसियातिरकाले पनि सघाउन थाले, यसले केही गर्दो रहेछ भन्ने भयो, झन हौसला बढ्दै गयो। अलि फरक किसिमको भनौँ न, यहाँले काम गरिरहँदा समाजलाई प्रभाव पार्ने काम गरिरहँदा चाहिँ छ, अब यो लैङ्गिक न्यायलाई चाहिँ रोज्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो त? यो सोच चाहिँ आएको काम गर्ने क्रममा नै हो। जस्तै सुरुमा आमाले काम गर्दाखेरि बढी जसो महिला बालबालिका ज्येष्ठ नागरिकै केससँग सम्बन्धित हुँदै जानुभयो, त्यसपछि गएर मैले ठ्याक्क त्यस्तै काम पनि पऱ्यो। नेपालको लगभग लगभग मलाई लाग्छ पहिलो संस्था होला नारी विकास केन्द्र, अहिले त सायद मलाई छैन त्यति याद भएन, जो चाहिँ नेपालगञ्जका मेयर धवल शमशेर राणाको आमाले सञ्चालन गर्नुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यो मलाई लाग्छ 2045 सालमा त्यति बेला रानी ऐश्वर्याले महिलाको क्षेत्रमा केही गर्नुपर्छ भनेर केही थैली सहित दिएर र एउटा हरदेव बखत चौधरी भनेको दानवीर हुनुहुन्थ्यो, उहाँले धेरै जग्गा दिनुभएको थियो संस्थालाई राम्रो काम गर्यो भने, त्यो संस्थासँग म सुरुमै जोडिएँ। अनि जोडिँदाखेरि होइन यो विषयमा चाहिँ पोख्त हुनुपर्छ भन्ने मलाई लाग्यो, अनि त्यसरी चाहिँ फेरि बढी प्रेरित हुँदै अनि त्यो क्षेत्रमा चाहिँ जाने। यहाँले पहिलो बहस गर्नुभएको सम्झना छ? मलाई एकदम राम्रोसँग सम्झना छ। कसरी सम्झिनुहुन्छ? त्यो बडा राम्रो प्रश्न गर्नुभयो, यो बडा अनौठो चाहिँ बहस पनि भयो त्यो बेला र त्यो अचम्मको के आदेश पनि भएको छ त्यसमा। यो कानुन व्यवसाय अथवा कानुनको क्षेत्रका विज्ञ साथीहरूलाई चाहिँ यो एउटा अलिकति फरक खालको पनि अनुभव हुन्छ जस्तो मलाई लाग्छ। त्यो के मामला भने एउटा पछि सर्वोच्चसम्म पुग्नुभयो डम्बर बहादुर साई न्यायाधीश हुनुहुन्थ्यो जिल्ला अदालत दाङमा, पछि सर्वोच्चसम्म पुगेर सायद उहाँ चाहिँ हुनुभयो रिटायर। डम्बर बहादुर साई श्रीमानले आदेश गर्दाखेरि प्रमाण पेशीको दिनमा वारिस दिएका मुद्दाहरूमा पनि साक्षी प्रमाण बुझ्नु, त्यसपछि गएर चाहिँ पक्षलाई पनि स्वयं हाजिर गराउनु भन्ने आदेश गर्नुहुन्थ्यो। अनि वारिस दिएर बाहिर गएका अथवा बिजी मान्छेहरू देवानी मुद्दामा उनीहरू फेरि हाजिर हुनु पऱ्यो भने गाह्रो हुन्थ्यो उनीहरूलाई। अनि त्यहाँ कानुन व्यवसाय सबैलाई हामीलाई त बहुत गाह्रो भइरहेछ, तर के गर्ने, यो यसको विरुद्धमा उजुर हाल्दाखेरि हामीलाई फेरि नराम्रो होला भनेर हामीले हालेको छैनौँ भने, जबकि एउटा कानुनी प्रक्रिया हो, त्यति बेला 17 नम्बर भनिन्थ्यो होइन, 17 नम्बरको निवेदन उच्चमा लगाइदिए त्यो आदेश बदर गराउने बाटो थियो। अनि मैले के गरेँ, अब पक्ष आउन नसक्ने, अब त्यही मेरो म साक्षी बगत गराउनुको मुद्दामा चाहिँ आदेश भयो पक्षलाई नै हाजिर गराउनु, उहाँ चाहिँ नेपाल आर्मीको रासन ठेकाको ठेकदार हुनुहुन्थ्यो भनेको टाइममा आउन नसक्ने। त्यसपछि मैले कानुन व्यवसाय घोषित नक्कल लिएर मैले 17 नम्बरको निवेदन लगाइदिएँ र त्यो आदेश चाहिँ यसरी वारिस राख्न पाउने मुद्दामा पक्षलाई स्वयं हाजिर गराउँदा त्यो अधिकार
अधिकारबाट वञ्चित हुने भए बारिस राख्न पाउने, त्यस कारण चाहिँ त्यो आदेश कार्यान्वयन हुनुपर्छ भनेर दिएँ। त्यसपछि पछि प्रधान न्यायाधीश हुनुभएको थियो रामकुमार प्रसाद शाह, न्यायाधीशहरूमा असाध्यै एकदम छिटो मुद्दा बुझ्ने अनि हाम्रो लागि त एकदम प्रेरणाकै स्रोत भन्छु म। अनि रामकुमार प्रसाद शाहको बेन्चमा पऱ्यो, त्यो पनि मुख्य न्यायाधीश त्यहाँ चाहिँ होइन उसको, अनि म अलिकति धुकझुक त लागिरहेको थियो, तैपनि मैले गएर अनि त्यो इस्युलाई उठाएँ बहसमा। बहसमा उठाउँदा धेरै राम्रो विषय उठाउनु भएको रहेछ, देवानी मुद्दामा वास्तवमा साक्षी राख्न के अरे पक्ष सबै मुद्दामा यसरी हाजिर गराउँदै जाने भने त कति बेला त मर्का पर्छ। वारिसी राख्न पाउने कानुन व्यवस्थाको चाहिँ त्यो भएको हुनाले, त्रुटि उल्लङ्घन भएको हुनाले त्यो आदेश चाहिँ त्यही दिन बदल गरिदिएको छ। यदि यो आदेश सही छ, यसमा भएको चिजहरू ठिक हो भने चाहिँ कैफियत प्रतिवेदन पनि नपठाउनु, सिधै कार्यान्वयन गर्नु। यदि यो आदेश ठिक छ, यो आदेश होइन, यो आदेश नै नक्कली ल्याएर पेस गरेछ अथवा त्यस्तो केही छ भने मात्रै अनि कैफियत प्रतिवेदन पेस गर्नु भनेर ठाडै आदेश दिएको चाहिँ यो पहिलो रेकर्ड के, नत्र सामान्यतया के पहिलो बहसमै पहिलो रेकर्ड कायम गर्यो। कसरी गर्यो भने सामान्यतया कैफियत प्रतिवेदन अथवा जवाफ जस्तो जिल्ला अदालतको मागिसकेपछि त्यो आदेश गर्ने चलन थियो। अब मैले छापै लगाएको आदेश प्रमाणित प्रतिलिपि पेस गरेको हुनाले अब ओरिजिनल त फाइलमा हुन्छ, यदि त्यो ओरिजिनल अनुसार यो ठिक छ भने चाहिँ कैफियत पनि गर्नु परेन, यदि ओरिजिनल अनुसार फरक छ भने मात्रै कैफियत प्रतिवेदन पेस गर्नु भनेर त्यो दुःख नहोस् भनेर, किनभने नेपालगञ्जबाट दाङमा जानुपर्ने, दाङबाट यहाँ आउनुपर्ने समय लस हुने भएको हुनाले श्रीमानले त्यो प्रष्ट त्रुटि महसुस गरेर त्यो आदेश गरिदिनु भयो, मलाई एकदम धेरै हौसला मिल्यो। हजुर, अब त्यसपछि धेरै मुद्दामा यहाँले बहस गर्नुभयो भन्नुभयो नि त, अब विशेष त अब ज्येष्ठ नागरिक महिला बालबालिकाहरू आफै पनि कहाँ छन् भनेर खोज्दै हिँड्दै यहाँले त्यसमा बहस गर्दै न्याय दिलाउनु भएको छ। अब यहाँले गरेको यो अवधिमा गरेको एउटा कुनै काम छ जसले चाहिँ धेरै यहाँलाई खुसी बनायो र यो क्षेत्रमा मैले लागेर ठिक गरेछु भन्ने महसुस गरायो? यसमा त धेरै कामहरू छ, धेरै कामहरू छ। म पूर्वदेखि पश्चिमसम्म जाँदा पनि म आएको थाहा पाएपछि मान्छेहरू होइन भेट्न लिन बोलाउन आइपुग्नुहुन्छ। त्यसको कारण के छ भने जुन पीडितका लागि न्याय अभियान हामीले सञ्चालन गर्यौँ, जो पैसै नहुनेलाई पनि हामी गरिदिने, आर्थिक अवस्था कमजोर भएकोलाई पनि हामीले निशुल्क दिने भनेर जुन अभियान गरियो, वास्तवमा लयर भनेको त सशुल्क कानुनी प्रक्रिया पनि थाहा हुँदैन, विशेष गरेर त यहाँले चलाएको अभियान अन्तर्गतका लक्षित वर्गहरूलाई त अझ बढी कानुनी प्रक्रिया नै थाहा नहुने अवस्था हुन्छ। एकदम एकदम सुरुमै कहाँबाट जाने भन्ने कुरा हुन्छ, त्यसपछि त्यहाँ गएर चाहिँ कुनै उजुरी लिएर गएर सजिलै दर्ता हुने प्रचलन चाहिँ हामी कहाँ अलिक कम छ। धेरै केयरकार गर्ने अनि पीडितहरूलाई जुन महिलाहरूलाई महिला मन्त्री शब्द प्रयोग गर्नु परेमा त्यो नगरिदिने, अनि त्यस्तो कारणले गर्दाखेरि झन अझ हो त हतोत्साहित भएर पीडितले झन् पीडा सहेर बस्ने जुन प्रवृत्ति थियो, हाम्रो यो अभियानले के गर्थ्यो उहाँहरूलाई पनि अलिकति हौसला मिल्यो, त्यसले हाम्रो पनि कुराहरू सुनवाई हुँदो रहेछ, अनि कति पनि पैसा छैन भने पनि न्याय पाउनलाई चाहिँ लडिदिने मान्छे हुनुहुँदो रहेछ भन्ने भएपछि अनि डिमान्ड बढ्दै गयो बढ्दै गयो, जस्तै गर्दै गर्दै जाँदाखेरि के भयो भने धेरै ठाउँमा पुग्यो, धेरैलाई न्याय दिलाउने क्रममा हामीले सहयोग पनि गरियो, न्याय पनि दिलाइयो। तर अब सम्झिनु पर्दाखेरि खास गरिकन यो सुस्मिता केसी जुन हेटौँडामा भएको जुन हत्याकाण्ड थियो, एकदम क्रूर, त्यो फोटोहरू पनि देखाउन पनि नसक्ने अवस्थामा एकदमै क्रूर तरिकाले हत्या गरेको त्यो चाहिँ त्यो हत्याकाण्डमा हामी यहाँदेखि दुःख गर्दै गर्दै गएर त्यहाँ अनि न्याय दिलाउन सफलता भयो। त्यसपछि उच्च अदालतमा चाहिँ उहाँहरूले त्यहीँ हामी गर्छौँ, अब हजुर सर्वोच्चतिर गरिरहनु भएको छ, त्यहाँ आयो भने त्यहाँ चाहिँ गर्नुहोला भन्नुभयो। जिल्लामा चाहिँ हामीले चाहिँ सबैलाई सजाय गराउन सफल भएको थियो भने उच्चमा चाहिँ दुईजनालाई चाहिँ ऊ भएको थियो, अब फेरि त्यो केस सर्वोच्चमा आएको छ। अब यस्तो केसहरूमा के छ भने पीडितको भावना बुझेर फिल्डमै गएर अनि सेवा गर्दाखेरि त्यो के हुँदो रहेछ भने त्यसले धेरै आनन्द दिँदो रहेछ, र त्यस्तो खालको थुप्रै केसहरू छ। अब कुनै जस्तो यहाँले बहस गरेको यहाँले उठान गरेको मुद्दामा चाहिँ न्याय नपाएको अवस्था पनि छ? त्यस्तो एकदम ठ्याक्कै त्यस्तो चाहिँ छैन, तर कस्तो छ भने हामीले देखाएको बाटोमा नजा नगइदिँदाखेरि बिचैमा अरूको कुरा सुनेर केस छोडिदिँदाखेरि त्यस्तोमा चाहिँ जस्तै पीडितकै कारणले केसबाट ब्याक भइदिएको कारण चाहिँ असफलता भएका चाहिँ छन्। अब हाम्रै सल्लाह मानेर हाम्रै तरिकाले सुझाव हाम्रो सुझावमा चलेर अनि मुद्दामा गर्नुपर्ने दायित्वहरू बोलाएको बेलामा बकपत्रको बेलामा चाहिँ आइदिने,
अनि नछोडिदिने त्यस्तो गरेको हुनुहुन्छ है, त्यस्तो असफलता भएको उदाहरण छैन। अब कुनै कुनै जस्तै म्यादै गुजारेर आउनुहुन्छ, पहिले नै बिगारेर आउनु भएको छ भने चाहिँ अलिक गाह्रो हुन्छ, नत्र सुरुदेखि उठान गरेको मुद्दाहरूमा त्यस्तो असफलता भने चाहिँ छैन। अब सर, जस्तो यहाँले विशेष त भन्नुभयो, महिला बालबालिका ज्येष्ठ नागरिकहरूको मुद्दा हेर्दा चाहिँ अहिले आफ्नै किसिमको प्रकृति होला, महिलाको आफ्नै किसिमका प्रकृतिका मुद्दाहरू, बालबालिकाको, ज्येष्ठ नागरिकको, विशेष गरेर अहिलेको समयमा भोग्नु परेका समस्याहरू चाहिँ के छन्? धेरै छन्, धेरै। अनि बालबालिकालाई चाहिँ कस्तो छ भने, सानैमा रोजगारीको नाममा होस् तर कुरा नमिलेको नाममा होस् बच्चालाई एक्लै छोडिदिने, जबकि नाबालकलाई बाबुआमाले एक्लै छोड्न पाइँदैन, त्यो परित्याग गरेको अन्तर्गत कसुर भएर होइन बालबच्चालाई ना होइन परित्याग गरेको केस लाग्न सक्छ, र त्यो परित्याग गरेको कारणले त्यो बच्चाहरू चाहिँ पीडित भएको, मनस्थिति खलबलिएको धेरै उदाहरणहरू छन्। पढाइमा मन नलाग्ने, सही गाइडलाइन नपाएको कारणले, उसले एक्लो महसुस गरेको कारणले बच्चाको बाल मनोविज्ञानमा धेरै नराम्रो असर परेको देखिन्छ, र त्यस्तो केसहरू पनि छ धेरै। र ज्येष्ठ नागरिक खास गरिकन सम्पत्तिहरू लिइसकेपछि अलपत्र छाडिदिने, छोराछोरीहरू बाहिर गएपछि यहाँ राम्रो व्यवस्थापन नगरिदिने, पछिल्लो समयको एक तथ्याङ्कले ज्येष्ठ नागरिकमा हुने हिंसा पनि बढ्दै गएको, एकदमै बढेको छ। यस्तो भएको छ कि फकाइ फकाइ सम्पत्ति खाइदिने, त्यसपछि अलपत्र पारिदिने, ऋणमा डुबाइदिने, त्यसपछि अलपत्र, आफू चाहिँ विदेश जानको लागि ऋण लिने, गइसकेपछि त्यो ऋण नतिर्दिने, कर्जाका लिलाम भएर उहाँहरू बिजोग हुने स्थिति यस्तो देखियो। र त्यसमा ज्येष्ठ नागरिकहरू आफ्नै घर परिवारबाट हिंसामा परे, बढी जसो आफ्नो घर परिवारबाट अनि कोही छिमेकीबाट, अनि यस्तो पनि बढी भइरहेका छ। र ज्येष्ठ नागरिकहरूलाई दिए का अधिकारहरू होइन, जस्तै सार्वजनिक यातायातमा हिँड्दाखेरि पाउने सुविधाहरू, यो पनि अझ सिस्टम बसिसकेको अवस्था छैन, र त्यो बचाल्नु पर्ने अवस्था, उहाँहरूको अधिकारहरू धेरै कुराहरूमा छ। र यहाँसम्म कि धेरै फेरि के भइदियो भने कानुनको कुराहरू पनि थाहा नभएर, अब अहिले यति सजिलो बनाइदिएको छ ज्येष्ठ नागरिकलाई, कसैले कुनै किसिमले चाहिँ पीडा दियो भने छिमेकीले पनि उजुर गर्न पाउने कानुनमा व्यवस्था छ, तर हामीलाई धेरै थाहा छैन, यो पारिवारिक मामला हो, हामी बोल्नु हुँदैन भन्ने हाम्रो पुरानो सोचले गर्दाखेरि के छ भने, परिवारभित्र हुने जुन अन्याय हो, हिंसा हो, त्यो चाहिँ ज्येष्ठ नागरिकहरूले सहेर बस्नुपर्ने अवस्था देखिएको छ, र त्यसलाई अन्त्य गर्ने सिलसिलामा अहिले जुन नयाँ संशोधित कानुनहरू आयो त्यसले धेरै सजिलो बनाएको छ। र बिस्तारै बिस्तारै यदि ज्येष्ठ नागरिकलाई त्यसरी अलपत्र पारेको छ भने, गलत तरिकाले सम्पत्ति खाइदिएको छ भने, त्यो स्थानीय सरकारले आफ्नो जिम्मामा लिन सक्ने, वडाका वडाबाटै त्यसको प्रक्रिया सुरु गर्न सक्ने, नजिकैबाट पनि त्यसको कारवाही थालनी हुन सक्ने, त्यो कुराहरू गरिदिएको हुनाले अहिले धेरै सहज भएको छ। खाएको सम्पत्तिहरू पनि हामीले कतिपय फिर्ता पनि गराएको छौँ। त्यसै गरी महिलाको क्षेत्रमा के छ भने, विभिन्न साथीभाइ इष्टमित्र मार्फत विभिन्न दलालहरू लागेर, म यो देशमा चाहिँ एकदम राम्रो रोजगारी हुन्छ, फलानु फलानु जानुभएको छ, नपत्याए सोध्नुहोस् भनेर सोध्न लगाउने, हो नजिकको साथीभाइलाई सोध्न लगाउने, त्यो साथीभाइलाई पहिल्यै कुरा मिलाइसकेको हुँदो रहेछ, ए त्यहाँ त धेरै राम्रो छ, यस्तो छ उस्तो छ भनेर। अनि वैदेशिक रोजगार जस्तै तपाईँको श्रम स्वीकृति लिएर पठाउने होइन कि, इलिगल मार्गबाट, जस्तै इन्डियाको बाटो पठाउनु पाइँदैन, भिजिट भिसामा पठाएर चाहिँ श्रममा लगाउनु मिल्दैन, अनि भिजिट भिसामा पठाउने, पठाइसकेपछि त्यहाँ गएर भिजा खोजिदिने, डकुमेन्टहरू खोजिदिएपछि कसरी ऊ रिटर्न हुने, अनि त्यसपछि थुनिदिने, हेर्नुहोस् कोठामा जसलाई बिक्री गरेको छ त्यो घरबेटी, कुनै कुनै त राम्रै पर्छ दयालु, कुनै कुनै यस्तो टर्चर दिने खालको पर्दो रहेछ, मैले यतिसम्म देखेको छु, मैले आफूले गन्न लगाएँ, कतिपय अङ्गमा त अब हामीले हेर्न मिल्दैन महिलाहरूको, अनि मेरै आफ्नो कार्यालयको स्टाफहरूलाई ल हेर्नुहोस् त कति ठाउँमा चाहिँ चोट छ भनेर भन्दाखेरि, चुरुटको ठुटाले लगभग 200 बढीवटा ठाउँमा शरीरका अङ्गहरूमा, संवेदनशील अङ्गमा पनि चुरुटको ठुटाले घोची घोची टर्चर दिएको उदाहरणहरू हामीसँग छ। र त्यस्तो चेलीहरू, त्यस्तो दिदीबहिनीहरू जसले चरम यातना पाउनु भयो, शरीरभरि निलडाम छ, हेर्नुहोस् घरभित्र थुनेको छ, बन्धक बनाएको छ, कुटेको छ, र उसको कमाएको सम्पत्ति पनि सबै लगिदिएको छ, अनि त्यो शोषण त भइहाल्यो भइहाल्यो, त्यसपछि त्यो टर्चर दिँदाखेरि कस्तो भइदियो भने, त्यो घरमा आउने जति पनि पाहुनाहरू छन् त्यो पुरुषहरूसँग सम्बन्ध राख्नुपर्ने, त्यस्तो त्यो अब कस्तो घर हो, यो चाहिँ खाडी मुलुकै मैले कुरा गरेँ, अनि यो एकदम चर्चित पनि भएको थियो के छ, अनि अहिले त्यो चाहिँ कसुदार थुनामा पनि छन्, अनि त्यस्तो त्यस्तो घटनाहरू जति रोक्न खोजे पनि रोकिरहेका छन्, यो जनचेतनाको कमी एकदम। अब यस्तो घटनाका निम्ति चाहिँ कानुनी प्रक्रिया चाहिँ के हुन्छ? एकदम सजिलो छ, धेरै गाह्रो छैन। अब वैदेशिक रोजगारीमा ठगीमा परेको हो भने, अब
प्रक्रिया नपुर्याइकन कानुनको विदेशमा पठाएको छ, त्यसपछि गएर एउटा कामको लागि भनेर अर्को काममा लगाएको छ, कामको फर्किति फरक पारेको छ, दि भनेको सुविधा दिएको छैन, होइन. अब मेडिकल रिपोर्टमा पनि यहाँबाट होइन मेडिकलै रिपोर्ट गलत हुँदाहुँदै पनि ठिक छ भनेर पठाइदिएको छ भने त्यसरी फर्केर आउनु पर्यो. त्यस्तोमा चाहिँ क्षतिपूर्ति सहित त्यस्तो गर्नेलाई सजायको व्यवस्था पनि छ. त्यो हामीले त थुप्रै हालिरहेका छौँ, भए पनि रहेछ. र त्योभन्दा पनि अझ गम्भीर भनेको त त्यहाँ लगेर बन्धक बनाएर यौन शोषण गर्नु अनि यौन धन्दामा लगाउनु त्यो त साह्रै ठुलो अपराध हो. त्यस कारण चाहिँ त्यसमा चाहिँ मानव बेचबिखनमै हामीले कारवाही गर्ने गरेका छौँ. जसमा अब पहिलाभन्दा अहिले धेरै सजिलो कसरी भएको छ भने नेपाल प्रहरीको पनि मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महलमा छुट्टै छ. त्यहाँ एकदम दक्ष जनशक्ति छ. जस्तै लागु पदार्थको अहिले छुट्टै बनाइदियो, त्यहाँ चाहिँ अब त्यही क्षेत्रमा काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै सूचकहरू होइन सूचना दिनेहरू हुनुहुन्छ, अनि त्यो प्रहरीको पनि भेष बदलेर जानुहुन्छ, पक्रिनुहुन्छ. त्यस्तै गरी अहिले महिलाको होइन अथवा मानव बेचबिखनै भनौँ, त्योभित्र महिला पुरुष सबै पर्न सक्छन्. त्यस्तोमा चाहिँ अहिले कस्तो गरिदियो भने राम्रो राम्रो दक्ष जनशक्ति अनुभवी जनशक्ति नेपाल प्रहरीले त्यहाँ राखिदिएको हुनाले र सहज तरिकाले उजुरी लिने व्यवस्था गरिदिएको हुनाले कारवाही गर्न धेरै सहज भएको छ. उहाँहरूले छिट्टो पनि कुरा बुझिरहनु भएको छ र कतिपय दिदीहरू त 7-8 करोड रुपियाँ कमाएको नेपाली दिदीबहिनीले कति मेहनत गरेर विदेशमा गएर होइन आफ्नो ज्ञान सिपलाई प्रयोग गरेर कमाएको, पैसा पनि लगिदिएको छ, ज्यान पनि बेचिदिएको छ, टर्चर पनि दिएको छ, कतिपयलाई चाहिँ दुर्घटना गराएर मार्ने प्रयास गरेको छ. त्यस्तो त्यस्तो केसहरू जुन चाहिँ पहिला चाहिँ त्यस्तो केसहरू दर्ता गराउनु धेरै गाह्रो, बाहिरको घटना हो भनिन्थ्यो. अब अहिलेको चाहिँ यो अपराध संहिताले पनि अपराध मुलुकी फौजदारी कार्यविधि संहिताले पनि अलिकति सजिलो के गरिदियो भने बाहिर यस्तो घटनाहरू भएको छ भने पनि नेपालमा केस दायर गर्न मिल्छ भनिदियो, जसले गर्दा बाहिर शोषणमा परेका केसहरूलाई हामीले यहाँ चलाउन धेरै सहज भएको छ. अहिलेको नयाँ कानुनले पनि सहज बनायो र विशेषज्ञता हासिल भएका व्यक्तिहरूले सेवा दिने लिने प्रचलन पनि बढ्यो. त्यो चाहिँ नेपाल प्रहरीमा पनि छ, कानुनी क्षेत्रमा कानुन व्यवसाय क्षेत्रमा पनि त्यो चाहिँ प्रचलन आएको हुनाले अहिले पहिलाको भन्दा अहिलेको पीडितहरूले गुणस्तरीय तरिकाले कानुनी सेवा प्राप्त गर्ने वातावरण चाहिँ बनेको छ. हजुर सर, अब जस्तो महिलाकै कुरा गर्ने हो भने नेपालमै भएका महिलाहरू पनि सबै न्यायको पहुँचमा पुग्न सक्ने अवस्था देख्नुहुन्छ? अझै छैन, यो चाहिँ धेरै कारणले छैन. जस्तो पहिलो कुरा त उहाँहरूले हिम्मतै गर्नुहुन्न, न्याय माग्न जाने हिम्मत गर्नुहुन्न, परिवारकै दबाब आइदिन्छ. जस्तै कस्तोसम्म भइदिन्छ भने अब यो जबरजस्ती कनडीकै घटनाहरूमा पनि हामीले देखेको छौँ, कुनै परिवारभित्र चाहिँ को मान्छेले यौन शोषण गरेको छ अथवा बाल यौन दुराचार गरेको छ भने अनि कुनैले सहयोग गर्न पहल गर्यो अनि ती परिवारभित्रकै मान्छेले यो त हाम्रै सदस्य हो, भोलि हामीले चाहिँ मिलेर बस्नुपर्छ, यहाँ उहाँ यस्तो केसहरू अगाडि बढाउनु हुँदैन भनेर रोकिदिएका घटनाहरू छन्। जस्तै त्यो चाहिँ पुरुषमा पनि छ, जस्तै पुरुष बालबालिका जुन छन् होइन बच्चाहरू, त्यो चाहिँ आफ्नै नातागोताका महिलाहरूबाट पनि यौन शोषणमा परेको, बाल यौन दुराचारमा परेको घटनाहरू छ भने पुरुषहरू पनि परेको छ. अब त्यस्तो घटनाहरू खास गरिकन प्रहरीसम्म पुग्न नदिने, पुग्यो भने पनि के छ भने अनि त्यसलाई कमजोर गरेर ब्याग गराउने, यस्तो प्रवृत्ति चाहिँ एकदम अहिले पछिल्लोचोटि अलिक बढी छ. तर कतिपय अवस्थामा चाहिँ अब नाम गोप्य रहने भएको हुनाले, अब यो गोपनीयताको अधिकार पनि यसमा लागू हुने भएको हुनाले कतिपय कुराहरू पुगेको छ र त्यो पीडितले न्याय पनि पाएको छ, चाहे महिला बालबालिका होस् चाहे ज्येष्ठ नागरिक होस्, त्यो अवस्थामा कुनै पनि प्रकारको हिंसामा अहिले छ. तर अब अलिकति दूरदराजमा अनि अलिकति पारिवारिक वातावरण नमिलेको अनि सामाजिक अलिकति अभियन्ताहरू पनि नभएको ठाउँ, उहाँहरूले सब कसैले पनि सपोर्ट गर्न नगरिदिएको अवस्थामा चाहिँ उहाँहरूले अलि हिचकिचाएको अनि न्यायबाट वञ्चित भएको, सहेर बस्नुपर्ने, जतिसुकै टर्चरहरू भए पनि त्यस्तो अवस्थाहरू कहीँ कहीँ देखिन्छ. यहाँ त देशका सबै ठाउँमा जानुहुन्छ भनौँ न, अब घटनास्थलमै गएर पनि यहाँले बुझिरहँदा चाहिँ बढी भनौँ न पीडित ग्रामीण क्षेत्रमा चाहिँ दुर्गम क्षेत्रमा चाहिँ बढी पीडितहरू हुनुहुन्छ, हुनुहुन्छ एकदम ग्रामीणमा पनि हुनुहुन्छ. तर अचम्म मान्नुपर्ने कुरा ठुल्ठुलो सहरमा पनि त्यत्तिकै मात्रामा अहिले देखिएको छ. कस्तोसम्म देखिएको छ भने हाम्रै काठमाडौँकै एउटा घटना, एकजना अब शिक्षिका हुनुहुन्थ्यो, नाम हामीले भन्न मिल्दैन, उहाँको श्रीमानलाई कसैले भनिदिएछ तपाईँको श्रीमती त अरूसँग लाग्नु भएको छ अन्त हिँडिरहनु भएको छ भनेर, अब त्यो त्यत्तिकै त्यो टर्चर दिने हिसाबले उनीहरूको कुरा नमिलेको कारणले भनेको रहेछ, आखिर झुटा कुरा गरेर उ गरेर, अनि उहाँले चाहिँ रिसाएर आएर के गर्नुभएछ भने सिसा पिसेर यो नङ्गमा हालिदिनु भएछ. अब कस्तो हुँदो रहेछ भने अरू चिज धोएर पखालेर निक्लिन सजिलो हुने, सिसा गढिसकेपछि चाहिँ
त्यो पाकेर घाउ भएर कुहिएरै झर्ने अवस्था त्यस्तो कुराहरू उहाँलाई भन्न पनि गाह्रो भयो, जसले गर्दाखेरि के लामो समयसम्म उहाँलाई त्यो चाहिँ घाउहरू ठिक नभइसकेपछि अनि पछि चाहिँ उहाँलाई धेरै समयपछि बाध्य भएर जताउनुभयो, चेक गर्नुभयो, पछि त्यसले क्यान्सरको रूप धारण गरिसकेको अवस्था देखियो। अब अरू पनि रिजन थियो होला, त्यो मिक्स भयो होला, अथवा अब त्यो लामो समयसम्म ट्रिटमेन्ट नहुँदा त्यही कारणले भयो, के भयो मेडिकल अलिकति नेपालमा धेरै यस्ता घटनाहरू त न्याय पाइन्छ कि पाइँदैन, मैले मुद्दा हाले भने पनि न्याय नपायो भने के गर्ने भन्ने किसिमका यस्ता समस्या पनि छन् नि त, होइन छन् तर हुने अवस्था छ न्याय पाउनु, यदि राम्रो प्रोसेसमा राम्रो तरिकाले गएर आफू अडानमा बस्यो भने त 100% पाइन्छ, त्यसमा कुनै शङ्कै छैन। बाहिर जे जस्तो होला, तब कतिपय कुराहरू अब अनुसन्धानकर्ताले नै अनुसन्धान गर्न सकेन वा चाहेन भने त छुट्टै कुरा भइहाल्यो, जस्तै कतिपय सल्भ नभएका केसहरू पनि छन् नि त, त्यो के कारणले हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। जस्तै अब प्रमाणहरू नष्ट गरिदिने बायस भएर अनुसन्धानकर्ताले अनुसन्धान गरिदिने हो भने चाहिँ त्यो बेला चाहिँ भन्न सकिन्न, नत्र सबैले आफ्नो कर्तव्य एकदम निष्पक्ष ढङ्गले निर्वाह गर्ने भने कुनै पनि कुरा चाहिँ असम्भव छैन, के रहेछ असम्भव छ जस्तो मलाई लाग्दैन, सम्भव छ, सम्भव गरेर हामीले देखाउँछौँ। जस्तै प्रहरीले पनि कतिपय केसहरू सल्भ गर्न नसकेको अनि हामीसँग बसेर छलफल गरेपछि यो तरिकाले गरौँ त अनुसन्धान, यहाँ डिएनए टेस्ट गरौँ, यहाँनिर चाहिँ बयान लिँदाखेरि फरक फरक दुईजनालाई अलग अलग राखेर बयान गरौँ, अलग अलग राख्दाखेरि जबसम्म उनीहरूको बयान एउटै आउँदैन, मेल खाँदैन, तबसम्म चाहिँ हामी उसलाई चाहिँ सोधपुछ गरिराखौँ, अनि एउटै कुरा आयो भने त तथ्य मिल्यो भने अनि अनुसन्धान त्यही अनुसारको प्रमाण कलेक्सन गरौँ भनेर सल्लाह गरेर, अब हामी त पीडित भइसकेको पक्षमा भइसकेपछि जाहेरवालाको पक्षमा भएपछि सरकारलाई नै सघाउने हो हामीले अनुसन्धानमा, अनि त्यस्तो हुने क्रममा चाहिँ कतिपय कुराहरू सल्भ भएको छन्। राम्रो, हामी कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा चाहिँ अहिले नेपालमा भएका अधिकारहरू कानुनहरू चाहिँ भनौँ न अन्तर्राष्ट्रिय स्तरको मान्नुहुन्छ या के परिमार्जन गर्नुपर्ने कस्तो देख्नुहुन्छ, होइन सबैले न्याय पाउने भनौँ न त्यो अनुसार? एकदमै राम्रो प्रश्न गर्नुभयो। दक्षिण एसियामा भारतभन्दा पाकिस्तानभन्दा बङ्गलादेशभन्दा मालदिप्सभन्दा भुटानभन्दा हाम्रो कानुन धेरै उन्नत छ, धेरै राम्रो छ, धेरै आधुनिक छ, अहिलेको जमाना अहिलेको समस्यालाई सम्बोधन गर्ने खालको छ, किनभने जस्तै सिडलाई हामीले उहिले नै रेटिफाई गरेको हो, होइन, महिलासँग सम्बन्धित विषयवस्तु हो, त्यसले त्यो अन्तर्राष्ट्रिय कानुनको त्यो अन्तर्राष्ट्रिय स्तरको न्यायलाई एक्सेप्ट गरेको छ, दिनुपर्छ भनेको छ। नेपालको कानुनले त्यस्तो विभेद गर्यो भने अनि त्यो कानुन लगाएर भए पनि सन्धि ऐन अनुसारको त्यो कानुनको दफा लगाएर भए पनि धारा लगाएर भए पनि न्याय दिनुपर्छ, र यो चाहिँ नेपालबाटै समाधान भएन भने भोलि सिड कमिटीमा त्यो चाहिँ लगेर भए पनि नेपालको कानुन बदल्ने नेपालको सरकारलाई निर्देशन दिने तहको होइन एउटा संयन्त्रको निर्माण भएको छ, र त्यही लेभलमा हामी पुगेको हुनाले भोलि नेपालबाटै न्याय पाएन भने पनि हामीले अन्तर्राष्ट्रिय रूपमा आवाज उठाएर त्यो सिस्टमलाई नै चेन्ज गर्न सक्ने हाम्रो चाहिँ वे छ, बाटो छ, तर यसलाई हामीले कसरी प्रयोग गर्ने गर्ने कि नगर्ने, कतिको हिम्मत गर्ने, यसलाई कसरी लागू गर्ने भन्ने कुरा मात्रै हो। धेरै कुराहरू चाहिँ राम्रो भएको छ, केही केही कुराहरू अझै पनि सुधार गर्नुपर्ने अवस्थामा छ। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि धन्यवाद। दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।